ल सुरु गरौँ है त। सो हामी चाहिँ भ्यालुएसन च्याप्टरको लास्ट पार्टमा छौँ आज है। भ्यालुएसन अल्टिमेटली चाहिँ लास्टमा भ्यालुएसन गरिसकेपछि त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि भ्यालुएसन रिपोर्ट लेख्नुपर्ने हुन्छ है। भ्यालुएसन रिपोर्ट देखिरहेको छ है, भ्यालुएसन रिपोर्ट। सो हामीले अस्ति के भन्यौँ, फर्स्टमा एक दुईवटा कुरा है। तिमीहरूको इन्टरनल मार्क्स चाहिँ कति 22 कतिभित्र पठाउने भन्ने कुरा आएको रहेछ होइन सिटिबिटीबाट। त्यो हुनाले अब सबैको एकैचोटि एसाइनमेन्ट गर्नु परिरहेको छ होला तिमीहरूलाई। कति सक्छौ चाहिँ प्र्याक्टिस गरेर क्वेसनहरू होइन, अनि मलाई इमेल गर। यति नै भन्ने छैन, जतिसक्दो धेरै गर होइन सबैजनाले, अनि त्यही अनुसार गरौँला। एटेन्डेन्सहरू यताउति गरेर तिमीहरूको पहिलाको मार्क्स पनि छ मसँग होइन, त्यसलाई पनि केही वेटेज राख्नु जतिसक्छु गर होइन। अनि च्याप्टर 1 को नोट आज मैले राख्दैछु, अनि अरू च्याप्टरको नोटहरू पनि म आज भोलि एक दिनको ग्यापमा एउटा च्याप्टर गरेर राखिदिन्छु होइन, मैले बनाउँदैछु। त्यही अनुसार अब केही क्लासेसहरूमा अब 3टा जति क्लासमा चाहिँ अब हाम्रो कोर्स पनि सकिएला होइन। त्यसपछि फर्दर इक्जामको लागि चाहिँ तयारी गर्दै अगाडि बढ्नु होला है त। न्युमेरिकल गर्ने कि सर थ्योरी पनि गर्ने हो? हजुर हजुर, न्युमेरिकल मात्र हो सर? अहिलेलाई न्युमेरिकल मात्र गर होइन। अब थ्योरी त मैले नोट तिमीलाई दिनै दिएको छैन होइन, नोटहरू चाहिँ म अहिले राखिदिन्छु। अहिलेलाई चाहिँ तिम्रो न्युमेरिकल मात्रै गर है त। ओके सर। ल भने अब भ्यालुएसन गर्नको लागि चाहिँ हामीले भन्यौँ फर्स्टमा के भन्यो, साइट भिजिट गर्ने भने भन्यौँ। त्यसपछि साइटमा चाहिँ के गर्ने, साइटमा मेजरमेन्टहरू लिने होइन। साइटमा मेजरमेन्टहरू लिइसके पछि अनि ट्याली पनि गर्ने है। तिमीहरूको अब ठ्याक्क जुन नक्सामा देखाए जस्तो छ कि छैन त एक्चुअल फिल्डमा है, त्यो अनुसार ट्याली गर्ने। ट्याली गरिसकेपछि अब नक्साबाट पनि एउटा एरिया आउँछ होइन, बेसिकली ल्यान्डको कुरा गर्दाखेरि। अनि मेजरमेन्ट गरिसकेपछि पनि के आउँछ त, एरिया आउँछ है। त्यो दुईवटा एरियामा कतिको डेभिएसन छ त होइन, त्यसलाई चाहिँ ख्याल गरेर सानो चाहिँ भ्यालु लिएर तिमीले काम गर्नु पऱ्यो है। त्यसरी डेटा कलेक्सन भनेपछि ओभरअल त्यो के भयो त, डेटा कलेक्सन भयो, साइट भिजिट, डेटा कलेक्सन भयो। त्यसपछि चाहिँ अर्को पार्ट भने चाहिँ मार्केट रेट एनालाइसिस भयो। त्यो ठाउँमा चाहिँ त्यो जग्गाहरूको चाहिँ के छ त रेट नर्मली होइन, कस्तो रेट चलिरहेको छ त है। बेसिकली रेटमा दुईवटा प्रकारको रेट हुन्छ, एउटा चाहिँ गभर्मेन्ट रेट हुन्छ है, गभर्मेन्टले एउटा तोकिदिएको रेट हुन्छ। अर्को चाहिँ के हुन्छ त, मार्केट रेट हुन्छ है। जेनरली अब मार्केट रेट चाहिँ गभर्मेन्ट रेट हुन्छ, धेरै नै राखिरहेको हुन्छ होइन। भने अब कुन रेट राख्ने त होइन, बेसिकली हामी चाहिँ दुईवटाको एभरेज गरेर राख्न पनि सक्छौँ। त्यसरी रेट एनालाइसिस गरिसकेपछि अल्टिमेटली अफिसमा आएर चाहिँ के गर्नु पऱ्यो त, भ्यालुएसनको रिपोर्ट लेख्नु पऱ्यो। अल्टिमेटली सबै गरेको एसेसमेन्टलाई चाहिँ एउटा चाहिँ कागजको फर्ममा चाहिँ लेख्नु पऱ्यो होइन। त्यो नै के हो त, भ्यालुएसन रिपोर्ट हो है। अब भ्यालुएसन रिपोर्टको लागि चाहिँ डिपार्टमेन्ट वाइज चाहिँ एउटा स्पेसिफिक फर्मेट हुनसक्छ है। स्पेसिफिक फर्मेट हुन्छ है। त्यो चाहिँ अफिस वाइज है, अफिस वाइज त्यो चाहिँ फर्मेट फरक पर्न सक्ला, तर ओभरअल कन्टेन्ट के हो त, सबैको उस्तै हो। ठिक छ, देखिरहेछ है कस्तो पसिना लेखेको। अनि अब अहिले चाहिँ ठ्याक्कै एउटै फर्मेट भन्दा पनि तिमीलाई स्याम्पल चाहिँ थाहा हुनु पऱ्यो कस्तो हुन्छ भनेर होइन। सो ओभरअल अब रिपोर्टको बडीलाई चाहिँ हामीले हेऱ्यो भने यसलाई चाहिँ हामी मेन 4 पार्टमा डिभाइड गर्न सक्छौँ है। पार्ट 1मा इन्ट्रोडक्सन। पार्ट 1को चाहिँ इन्ट्रोडक्सन भनेको चाहिँ बेसिकली अब जुन हामीले भ्यालुएसन गर्न गइरहेको छौँ त्यो प्रोपर्टी, त्यसको बारेमा जानकारी, कस्तो प्रोपर्टी हो, कहाँ छ, अनर को हो होइन, कसको लागि हामीले भ्यालुएसन गरिरहेको हो होइन।
त्यो सबै चिजहरू चाहिँ इन्ट्रोडक्सनभित्र आउने भयो है। त्यस्तै पार्ट 2भित्र चाहिँ के हुनु पर्यो त भन्दाखेरि क्यालकुलेसन्सहरू हुनु पर्यो है। क्यालकुलेसन्सहरू हुनु पर्यो है। क्यालकुलेसन्स भनेपछि हामीले फिल्डमा गएर त मेजरमेन्ट त गऱ्यौँ नि होइन, हामीले नापिलियौँ होइन। हामीले नापिसकेपछि चाहिँ के गर्नु पऱ्यो त एक्चुअल त्यहाँ क्यालकुलेसन्स गर्नु पऱ्यो। यति थियो होइन, ओभरअल एरिया चाहिँ यति आयो भन्ने किसिमको क्यालकुलेसन्सहरू हामीले रिपोर्टमा क्लियरली राखिदिनु पर्ने हुन्छ है। अनि क्यालकुलेसनहरू काम गरिसकेपछि पार्ट 3मा चाहिँ के हुनुपर्छ त सेल्फ डिक्लेरेसन भन्ने हुन्छ। अब यो सेल्फ डिक्लेरेसन भने चाहिँ के हो त भन्दाखेरि कुनै पनि काम गर्दाखेरि बेसिकली अब भ्यालुएसन गर्दाखेरि म भ्यालुएसनको प्रिन्सिपललाई फलो गरेर होइन, अब भ्यालुएसन गर्ने प्रपर्टी कसैले किन्न लागेको कसैले बेच्न लागेको किन्नेको पनि पक्ष नलिकन बेच्नेको पनि पक्ष नलिकन है, म एकदम निष्पक्ष भएर मैले यो भ्यालुएसन गरेको छु होइन। भोलि चाहिँ मैले गरेको भ्यालुएसनमा चाहिँ केही चाहिँ गल्ती साबित भयो, म नियमअनुसार चाहिँ कारबाही भोग्न तयार छु भनेर लेखेको ठाउँमा चाहिँ साइन गर्नु पऱ्यो है। गाह्रो छ नि भ्यालुएसन गर्नलाई, त्यसले चाहिँ के हुन्छ त सेल्फ डिक्लेरेसन भनेर भन्छौँ है। सेल्फ डिक्लेरेसन मैले चाहिँ भ्यालुएसनको सिद्धान्तलाई फलो गर्दै निष्पक्ष रूपमा चाहिँ भ्यालुएसन गरेको छु भन्ने किसिमको डकुमेन्ट चाहिँ लेखेर चाहिँ के गर्नु पऱ्यो त साइन गर्नु पऱ्यो, जसलाई हामी के भन्छौँ सेल्फ डिक्लेरेसन भनेर भन्छौँ है। अनि पार्ट 4मा चाहिँ हामी के गर्छौँ त एनएक्स भनेर लेख्छौँ। एनएक्स भनेको चाहिँ ओभरअल हामीले काम गर्दाखेरि अब यो मेन यसरी लेखेपछि अब हामीले गरेको हामीले काम गर्दाखेरि के डकुमेन्टहरू हामीले त्यहाँ युज गरिरहेको थियौँ त होइन, त्यसको कलेक्सन चाहिँ के हो त एनएक्स हो है। जस्तै अब यो एनएक्स चाहिँ के हो त जानकारीमूलक चिजहरू हो, तर यसलाई चाहिँ हामी सुरुतिर राखिँदैन कि पछि लास्टतिर चाहिँ हामी राख्छौँ है। अब यो एनएक्सभित्र चाहिँ अब तिमीहरूको त्यहाँको नक्साहरू हुनसक्छ, लाल पूर्जाहरू हुनसक्छ होइन, ठिक छ। सो यसरी चाहिँ रिपोर्टभित्र यो चिज हुनु पऱ्यो है। रिपोर्टको फर्मेट चाहिँ एउटा अफिस र अर्को अफिस, एउटा ब्याङ्कको भ्यालुएसनको रिपोर्ट फर्मेट र एउटा कुनै कन्सल्टेन्सीले गरिरहेको अथवा कन्सल्टेन्सी बिचको पनि फर्मेट चाहिँ फरक हुनसक्ला है। तर मेन कन्टेन्ट चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि त्यो चिजहरू छुट्नु भएन है। हामीले सबैको डिफ्रेन्ट कन्सल्टेन्सिजहरूको चाहिँ भ्यालुएसनको रिपोर्ट फर्मेट हेऱ्यो भने पनि फरक हुनसक्ला, तर त्यहाँभित्र हुने कन्टेन्ट चाहिँ के हो त यही नै हो है। इन्ट्रोडक्सनभित्र जुन प्रपर्टीको भ्यालुएसन गर्न खोजिरहेको त्यसको जानकारी हुनु पऱ्यो त्यहाँ इन्ट्रोडक्सनभित्र होइन। अनि क्यालकुलेसनहरू गरेको पनि त्यहाँ देखाउनु पऱ्यो है। अनि सेल्फ डिक्लेरेसन हुनु पऱ्यो, अरू एनएक्समा पनि केही चिजहरू राखेको हुनु पऱ्यो है। सो मेन बडी चाहिँ त्यो भयो। अब फर्मेटको कुरा गर्दाखेरि अब त यो चाहिँ कन्टेन्ट भयो के हुनुपर्छ भनेर होइन। त्यसपछि अर्को चाहिँ रिपोर्टकै फर्मेटको कुरा गऱ्यो नि, रिपोर्टको फर्मेट कुरा गऱ्यो भने त के हुन्छ त कभर पेज हुन्छ सुरुमा, कभर पेज है, भ्यालुएसन रिपोर्ट अफ फलानु भनेर होइन, कुन कन्सल्टेन्सीले बनाएको हो, माथि कन्सल्टेन्सीको नाम होइन, छाप होइन, त्यसपछि भ्यालुएसन रिपोर्ट अफ होइन कुन प्रपर्टीको हो, अनि अनरको हो होइन, सम्पत्ति कसको हो, अनि क्लाइन्ट को हो त, हामीले कसको लागि गरिरहेको त भ्यालुएसन होइन। त्यो कुराहरू चाहिँ कभर पेजमा हामी लेख्छौँ, ठिक छ। कभर पेज लेखिसकेपछि अर्कोमा चाहिँ के लेख्छौँ, टेबल अफ कन्टेन्ट राख्छौँ। टेबल अफ कन्टेन्ट भनेको त हामीलाई थाहै छँदैछ, कुनै पनि रिपोर्टमा भित्र के चिजहरू छ त्यो कुरालाई चाहिँ सरसर्ती अगाडि नै हेर्नको लागि चाहिँ हामीले एउटा टेबल बनाएको हुन्छ। कुन पेजमा कुन चिज कुन पेजमा छ भनेर चाहिँ लेखिएको जानकारीलाई हामी के भन्छौँ टेबल अफ कन्टेन्ट भनेर भन्छौँ। त्यसलाई पेज 2मा राखिदिने। त्यसपछि भ्यालुएसन सर्टिफिकेट अब भ्यालुएसन गर्नको लागि जुनसुकै मान्छेले चाहिँ भ्यालुएसन गर्न पाउँदैन
है। मैले भ्यालुएसन गर्नको लागि चाहिँ मैले त्यसको सर्टिफिकेट मैले पाएको हुनुपर्छ होइन। म भ्यालुएसन गर्न योग्य, म भ्यालुएटर चाहिँ के, म त के हो त लायबल चाहिँ भ्यालुएटर हो, इलिजिबल भ्यालुएटर हो होइन। भने त्यसको चाहिँ मैले प्रुफ राख्नुपर्ने हुन्छ। मैले भ्यालुएसन गर्न लागिरहेको छु भने त्यसलाई हामी के भन्छौँ, भ्यालुएसन सर्टिफिकेट भनेर भन्छौँ है। भ्यालुएसन सर्टिफिकेट पनि राख्नु पऱ्यो है। अब आयो कि डिस्क्रिप्सन अफ द प्रपर्टी, अर्को पेजमा के गर्नु पऱ्यो, त्यो प्रपर्टीको डिस्क्रिप्सन, डिटेल डिस्क्रिप्सन दिनु पऱ्यो है। डिटेल डिस्क्रिप्सन दिनु पऱ्यो है, कस्तो खाले प्रपर्टी हो, के हो, कति छ डाइमेन्सन, यताउति सबै कुराहरू दिनु पऱ्यो। त्यस्तै अब ल्यान्ड र बिल्डिङको हो भने पहिला ल्यान्डको भ्यालु दिनु पऱ्यो है, ल्यान्डको क्यालकुलेसन गर्नु पऱ्यो है, जग्गाको यति यति छ डाइमेन्सन भनेर। अनि बिल्डिङको जानकारी दिनु पऱ्यो, बिल्डिङ भ्यालु है, त्यो कुराहरू बिल्डिङको जानकारीहरू राख्नु पऱ्यो है, डिटेलमा राख्नु पऱ्यो है। बिल्डिङ अब बिल्डिङको त के भन्छ डेप्रिसिएसन हुन्छ होइन, भनी अब यो बिल्डिङ बनाएको कहिले हो यताउति राख्नु पऱ्यो। एउटा कुरो के खालको हुनु पर्छ भन्दाखेरि भ्यालुएसन भन्ने चिज के हुन्छ त भन्दाखेरि त्यो प्रपर्टीको यो साल अहिले आजको मितिमा गरेको भ्यालुएसन र केही टाइम पछि गरेको भ्यालुएसन के हुनसक्छ त बिल्कुल फरक हुनसक्छ। बिकज इट डिपेन्ड्स अपन द सिनारियो, मार्केट डिमान्ड होइन। जसको कारणले गर्दाखेरि भ्यालुएसन लेख्नेको रिपोर्ट बनाउने बेलामा चाहिँ हामीले जहिले पनि डेटलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। कुन डेटको चाहिँ हामीले भ्यालुएसन गरिरहेको त त्यो डेटलाई चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ है। त्यही भएर त्यो कुरा चाहिँ सुरुमै राखिन्छ है, त्यो चाहिँ कभर पेजमै हामीले राखिन्छ डेट भनेर है, यो मितिमा गरेको भ्यालुएसन हो भनेर है। बिना डेटको गरेको भ्यालुएसन चाहिँ के छ त काम लाग्दैन है त, ठिक छ। त्यो कुरा ख्याल गर्नु पऱ्यो। र यसरी डिटेल क्यालकुलेसन गरिसकेपछि लास्टमा हामीले समरी लेखिदिन सक्छौँ है। अर्को पेजमा चाहिँ हामीलाई डिटेल हेर्न मन लागेको छैन अनि अल्टिमेटली कति आयो त भन्दाखेरि जग्गा यति, जग्गाको एरिया यति रहेछ, अनि प्रति चाहिँ आएन, रेट यति रहेछ, टोटल चाहिँ यति आयो भनेर सर्टकटमा समरी लेखिदिनु पऱ्यो ए, ताकि भित्र डिटेल हेर्न झ्या लाग्नेहरूले के गर्छन् त डाइरेक्ट समरीमा गएर चाहिँ हेर्न सक्छन् कस्तो कतिको रहेछ त्यो भनेर होइन। त्यसपछि चाहिँ अब एनेक्स राखिदिने है। एनेक्स भनेको बाँकी अरू सपोर्टिभ डकुमेन्टहरू चाहिँ हामी के गर्छौँ, अरू बाँकी जानकारीहरू, रिमेनिङ जानकारीहरूलाई चाहिँ एनेक्समा राख्छौँ। अब एनेक्सभित्र के हुनसक्छ त एनेक्स अथवा एपेन्डिक्स पनि भन्छ है कहिलेकाहीँ। एनेक्सभित्र के पर्छ त, के राख्न सकिन्छ त भन्दाखेरि इन्ट्रोडक्टरी डिटेल हामीले प्रोपर्टीको इन्ट्रोडक्सन दिने भन्यौँ होइन। इन्ट्रोडक्सन त दियौँ तर के भयो त अगाडिपट्टि त्यति डिटेलमा लेखेनौँ, जग्गा यति आएन भने होइन। भने अझै त्यो जग्गा कता फर्केको जग्गा हो, के हो, कस्तो हो है, अथवा जग्गाको म्याप यताउति कुराहरू चाहिँ हामी के सक्छौँ त एनेक्समा ल्याएर राख्न सक्छौँ है। त्यस्तै अर्को चाहिँ टेक्निकल डिटेल अथवा म्युनिसिपल ड्रइङ है। म्युनिसिपल ड्रइङ घरको अथवा जग्गाको त्यो जुन के हुन्छ ड्रइङ हुन्छ, त्यो ड्रइङ हामी राख्न सक्छौँ है, कस्तो खाले जग्गा रहेछ भन्ने जानकारी हुन्छ। त्यसपछि म्याप है, त्यो ठाउँको चाहिँ म्याप पनि हामी राख्न सक्छौँ। अनि म्यापमा चाहिँ ठ्याक्क हाम्रो जग्गालाई चाहिँ इन्डिकेट गरेर राखिदिनु पर्ने हुन्छ है। अनि ल्यान्ड अनरसिप सर्टिफिकेट भनेको त्यो जग्गा धनीको चाहिँ के हो त प्रमाणपत्र, यसलाई के भन्छौँ हामी लाल पूर्जा भनेर भन्छौँ है। लाल पूर्जा नै राख्नु पऱ्यो है। लाल पूर्जाले चाहिँ के जानकारी दिन्छ त फलानु जग्गा चाहिँ जग्गा धनीको हो है, र जग्गाको एरिया कति छ त्यो सम्बन्धी जानकारीहरू चाहिँ के गर्छ त लाल पूर्जाबाट हामी पाउन सक्छौँ है। त्यसपछि रेभिन्यू रिसिप्ट है। अब
अब रेभेन्यू रिसिट भनेको त अब एउटा त जग्गाको कर तिरेको पनि हुन्छ, अर्को चाहिँ अब यो भ्यालुएसन गर्ने बेलामा चाहिँ हामीले चाहिँ भ्यालुएसन त्यो प्रोपर्टीको भ्यालुएसन गर्दाखेरि टोटल कति आयो त त्यसको भ्यालु, होइन त्यसको सर्टेन पर्सेन्ट चाहिँ के गर्नुपर्ने हुन्छ त पैसा तिर्नुपर्ने हुन्छ है। र त्यो पैसा तिर्सेपछि हामीले रिसिट पाउँछौँ है, त्यसलाई पनि हामीले भ्यालुएसन रिसिट भनेर भन्न सक्छौँ है, त्यो पनि राख्नु पऱ्यो है। त्यसपछि प्यान नम्बर सम्बन्धी जानकारी राख्नु पऱ्यो है, प्यान नम्बर। अनि कम्पनी रजिस्टर्ड सर्टिफिकेट पनि राख्नु पऱ्यो। जस्तै अब हामीले भ्यालुएसन गर्दा कुनै पनि कन्सल्टेन्सीबाट गर्छौँ होला होइन, त्यो कन्सल्टेन्सीबाट गर्दाखेरि त्यो अफिस चाहिँ के हो त सरकारी उसमा चाहिँ रजिस्टर भएको हो भन्ने प्रमाण पनि हामीले राख्नुपर्ने हुन्छ है। जसलाई हामी के भन्छौँ त कम्पनी रजिस्टर्ड चाहिँ सर्टिफिकेट भनेर भन्छौँ, ठिक छ। सो यसरी चाहिँ डिफ्रेन्ट कम्पोनेन्टहरू भ्यालुएसन गरेको डेटाहरूलाई राखेर क्लियरली है डिटेल फर्ममा चाहिँ हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ, ठिक छ। अब एउटा स्याम्पल रिपोर्ट म देखाउँछु। स्याम्पल रिपोर्ट हेरौँ होइन। जस्तै अहिले यहाँ मैले एक्सेलमा देखिरहेको छु होइन, खासमा यो चाहिँ अब उसमा माइक्रोसफ्ट वर्डमा हामीले राख्छौँ होइन। अहिले जस्ट कन्टेन्ट भनेर राखेको होइन। सुरुमा अब पहिलो पेजमा अब यहाँ चाहिँ के भन्नु पऱ्यो कन्सल्टेन्सीको लेटर हेड भनेको फलाना कन्सल्टेन्सी भने त्यो जुन कुनै पार्टिकुलर अफिसको चाहिँ लेटर प्याड भनेको त थाहा छ तिमीलाई। लेटर प्याडमा चाहिँ माथि जुन टाइटल लेखेको हुन्छ त्यसलाई के भन्छौँ हामी लेटर हेड भन्ने भन्छौँ होइन। लेटर हेड राख्नु पऱ्यो फलाना कन्सल्टेन्सी इस्टाब्लिस त्यो भने छापसहितको होइन, त्यसलाई हामी कन्सल्टेन्सी लेटर हेड भन्ने भन्छौँ। अब यो टाइटल लेख्यो चाहिँ यति कभर पेज भयो कि यति पार्ट प्रपर्टी भ्यालुएसन रिपोर्ट भनेर टाइटलमा लेख्यो। क्लाइन्ट भनेको चाहिँ कसको लागि चाहिँ हामीले भ्यालुएसन गरिरहेको हो त है, फलाना ब्याङ्कको लागि हो कि होइन, फलाना पर्टिकुलर मान्छेको लागि हो कि, जसको लागि हामीले अहिले भ्यालुएसनको काम गरिरहेछौँ त्यो चाहिँ के भयो त क्लाइन्ट भयो है। अनि अनर भन्ने चाहिँ के भयो त भन्दाखेरि जुन प्रपर्टीको चाहिँ अब हामीले भ्यालुएसन गर्न खोजिरहेछौँ त्यो प्रपर्टीको मालिक को हो त होइन, त्यसलाई हामी के भन्छौँ त अनर भन्ने भन्छौँ होइन। अनि प्रपर्टीको लोकेसन भने चाहिँ कहाँ छ त त्यो है, त्यो भयो यो कभर पेज भयो। त्यसपछि कन्सल्टेन्सी लेटर हेड भनेर भन्यो है, मिति यति है टु मिट मे कन्सर्न होइन भ्यालुएसन रिपोर्ट भनेर डियर सर म्याम हामीले चाहिँ के गर्यो हामीले चाहिँ फलाना प्रपर्टीको चाहिँ भ्यालुएसन गरियो होइन भन्ने किसिमको एउटा जानकारीमूलक लेटर जस्तो भयो चाहिँ है। हामीले चाहिँ यसो गरेको छौँ होइन। वी हेभ फिजिकली इन्सपेक्टेड एन्ड भेरिफाइड द प्रोपर्टीलाई हामी भेरिफाई गऱ्यौँ होइन। वी हेभ नो डाइरेक्ट एन्ड इन्डाइरेक्ट इन्ट्रेस्ट इन द सेयर प्रपर्टी, हामी चाहिँ बायस नभइकन होइन भ्यालुएसनको प्रिन्सिपल अनुसार चाहिँ हामीले भ्यालुएसन गराएछौँ। हामीलाई चाहिँ आफू कतै पनि बायस भएको छैनौँ भन्ने किसिमको कुरा पनि यहाँ लेख्यो है। त्यसपछि क्लाइन्टको नाम र एड्रेस फलाना नाम यो हो, एड्रेस यो हो भनेर लेख्यो, प्रपर्टीको अनरको नाम लेख्यो
जग्गा धनी अथवा त्यो प्रपर्टी धनी को नाम लेख्यो, एड्रेस लेख्यो, लोकेसन भनेर लेख्यो, कहाँ हो, कुन जिल्ला हो, अनि जग्गा हो भने जग्गाको जहिले पनि किता नम्बर हुन्छ होइन, फलानु किता नम्बर भन्यो, लालपुरजामा यति एरिया छ भनेर लेख्यो है। अनि त्यसपछि नाप्दाखेरि यति आयो र अल्टिमेटली भ्यालुएसनको लागि चाहिँ हामीले कुन एरिया लियौँ त है, दुइटै बराबर आयो भने चाहिँ अब त्यही एउटा भ्यालु भइहाल्यो। फरक आयो, लालपुरजामा धेरै नाप्दा थोरै आयो भने थोरैवाला लिने, अनि नाप्दा धेरै लालपुरजामा थोरै आयो भने फेरि पनि थोरै जुन आयो त्यो चाहिँ लिने है। एरिया कन्सिडर फर भ्यालुएसन चाहिँ के गर्नु पऱ्यो, सानोवाला भ्यालु लिनु पऱ्यो है। त्यसपछि टेबल अफ कन्टेन्ट भनेर राख्यो है। पेज नम्बर 6 मा चाहिँ यस्तो छ, क्लाइन्टको जानकारी यस्तो छ होइन। अनि पेज यतिमा चाहिँ प्रोपर्टीको अनरको विषयमा जानकारी छ है। अनि क्लाइन्ट र प्रोपर्टी अनरको बिचमा के छ त रिलेसन, तिनीहरूको सम्बन्ध के छ त, त्यसको बारेमा जानकारी यति पेजमा छ है। प्रोपर्टी यो चाहिँ धितोको राख्नको लागि रहेछ है। अब भ्यालुएसनको प्रपोज धेरै हुनसक्छ होइन, त्यो अनुसार चाहिँ स्याम्पल पनि अलिकति फरक पर्न सक्ला है, तर ओभरअल कन्टेन्ट चाहिँ उस्तै हो है। लोकेसन अफ द प्रपर्टीको बारेमा जानकारी दिनु पऱ्यो। एरिया अफ ल्यान्ड लालपुरजा अनुसार यति छ, मेजरमेन्ट अनुसार यति छ, टोटल एरिया यति भयो भनेर दिनु पऱ्यो। पर्मनेन्ट बााउन्ड्रिज है, जग्गाको वरिपरि के छ त बााउन्ड्री त्यसको बारेमा जानकारी दिनु पऱ्यो। लोकेसनको इम्पोर्टेन्स, कस्तो ठाउँमा छ त्यो जग्गा है, त्यसको बारेमा जानकारी दिनु पऱ्यो। अनि हामी कसरी त्यो जग्गामा त्यो प्रोपर्टीमा चाहिँ हामी कसरी पुग्न सक्छौँ त, कहाँबाट गाडी चढेर कति डिस्टेन्स ट्राभल गरेर कुन डिरेक्सनमा गयो भने त्यो ठाउँ पुगिन्छ भनेर हेर्नु पऱ्यो, जानकारी हुनु पऱ्यो। अल्टिमेटली त्यो सबै कुरा जानकारीलाई मध्यनजर गर्दै ल्यान्डको भ्यालु निकाल्नु पऱ्यो है, अनि क्यालकुलेसन गर्नु पऱ्यो है। अल्टिमेटली फोटोहरू पनि राख्न सकिन्छ एनेक्समा भनेन, फोटो हामीले साइट भिजिट गर्दा लिएको फोटोहरू पनि हामीले एनेक्समा राख्न सक्छौँ है। अनि अरू अफिसियल डकुमेन्ट भनेको लालपुरजा यताउति नक्साहरू भनेर हामीले चाहिँ है भनिसक्यो है। त्यसपछि अब भ्यालुएसन अफ ल्यान्ड भनेर राख्यो होइन। अब समरी भ्यालुएसन रिपोर्टको जानकारी है, यहाँ क्लाइन्टको बारेमा जानकारी छ, प्रोपर्टी अनरको विषयमा जानकारी छ, प्लट जग्गाको किता नम्बर यताउति सिट नम्बर भनेर जानकारी छ, कहाँ छ प्रोपर्टी भनेर भयो होइन। यो चाहिँ समरी जस्तो भयो, यसलाई खास पछाडि राख्दा पनि हुन्थ्यो है। अब यो फर्ममा चाहिँ यस्तो छ होइन। अब भ्यालुएसन अब एक्ज्याक्ट अब अलिकति डिटेल चाहिँ यहाँ राख्नु पऱ्यो। अब क्लाइन्टको डिटेल नाम के हो, एड्रेस के हो है, जिल्ला, बुवाको नाम, पति पत्नीको नाम होइन, अनि अनि नागरिकताको नम्बरहरू, कन्ट्याक्ट नम्बर, नागरिकता बनाएको डेट यताउति सब राख्नु पऱ्यो है। अनरको पनि त्यस्तै, जग्गा धनीको अथवा त्यो प्रोपर्टीको अनरको पनि के गर्नु पऱ्यो, यो सबै जानकारीहरू राख्नु पऱ्यो है। अनि रिलेसन क्लाइन्ट र प्रोपर्टी अनरको बिचमा के छ त रिलेसन, सम्बन्ध, दुइटा नचिनेको मान्छेहरू हुन् कि अथवा क्लाइन्ट पनि त्यही मान्छे हो, त्यो क्लाइन्ट अनि प्रोपर्टी अनर पनि त्यही मान्छे हो कि के हो त, त्यो पनि जानकारी हामीले यहाँ लेख्नुपर्छ। अन भनेर चाहिँ के रहेछ त, त्यही मान्छे रहेछ भने थाहा भयो, एउटै मान्छे रहेछ भने थाहा भयो है। अनि प्रोपर्टीको बारेमा जानकारी भयो है। अब एरिया अफ लालपुरजा अनुसार चाहिँ जग्गाको एरिया कति छ त, एरिया क्यालकुलेसन गऱ्यो है, 4 आना है। र पनि अब जग्गाको मेजरमेन्ट लिने बेला फिल्डमा चाहिँ यो यसरी नम्बर ड्यास यसरी लेख्ने चलन छ है। रोपनी ड्यास, आना ड्यास, पैसा ड्यास, दाम है। यो के हो त, 4 आना 1 दाम बराबरको चाहिँ जग्गा रहेछ है। त्यो कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। स्क्वायर, अनि यसलाई चाहिँ स्क्वायर मिटरमा कसरी लाने, स्क्वायर फिटमा कसरी लाने भन्ने पनि तिमीहरूलाई कन्भर्जन थाहा हुनु पऱ्यो है। एक आनामा कति स्क्वायर मिटर अथवा कति स्क्वायर फिट हुन्छ भन्ने किसिमको पनि जानकारी तिमीले राख्नु पऱ्यो है। त्यसपछि अब एक्चुअल नाप्दा कति आयो त, जग्गालाई चाहिँ नाप्दाखेरि कति आयो भनेर यहाँ फिगर पनि, यहाँ फोटो पनि राखिदिएको भए हुन्थ्यो। जग्गालाई चाहिँ दुईवटा ट्रेङ्गलमा डिभाइड गरेको रहेछ होइन। अनि ट्रेङ्गलको साइडहरू यसरी दियो, अनि फर्मुला लगायो है।
ट्रेङ्गलको एरिया निकाल्ने फर्मुला थाहा छ होला तिमीहरूलाई? मैले यहाँ बढा देखाउँला। जग्गा कसो नापिन्छ भने मलाई अस्ति भन्नु जस्तो लाग्छ, फेरि एकचोटि बनाउँला है। दुईवटा ट्रेङ्गल बनेको रहेछ, ट्रेङ्गलको एरिया चाहिँ निकाल्यो होइन। चाहिँ कति आयो त यताबाट लालपूर्जामा हेर्दाखेरि 1389 स्क्वायर फिट रहेछ, 1496 रहेछ टोटलमा। यतातिर चाहिँ के आयो त 1500 आयो हेर जग्गामा। एक्चुअल नाम त चाहिँ के आयो त धेरै आयो तर हामीले कन्सिडर कुन गर्नु पऱ्यो त, जुन सानो छ त्यही गर्नु पऱ्यो यसरी चाहिँ टोटल डिटेलमा क्यालकुलेसन चाहिँ हामीले देखाउनु पऱ्यो किता नम्बरमा यति छ भन्ने किसिमको जानकारी पनि यहाँ भयो होइन। इम्पोर्टेन्स अफ द लोकेसनको बारेमा अझै अरू डिटेल जानकारीहरू हेर्नु पऱ्यो। रोडको साइज कत्रो छ होइन। भोलि चाहिँ रोड एक्सटेन्सन हुँदाखेरि जग्गालाई छुन्छ कि छुँदैन, हाई टेन्सन लाइनहरू जग्गाको वरिपरि छ कि छैन होइन। त्यसपछि अब त्यो एरियामा चाहिँ टेलिफोनको फेसिलिटी, ड्रेनेजको फेसिलिटी, अनि इलेक्ट्रिसिटी वाटर सप्लाईको फेसिलिटीहरू छ कि छैन त, अनि कस्तो खाले एरिया हो त, मार्केट एरिया हो कि रेसिडेन्सियल एरिया हो कि इन्डस्ट्रियल एरिया हो कि होइन। त्यो सम्पूर्ण जानकारी चाहिँ हामीले दिनु पऱ्यो अनि लोकेसन एन्ड एक्सेस अफ द ल्यान्ड भनेर चाहिँ यहाँ नक्सा बनाएर, जस्तै रत्नपार्कबाट चाहिँ फलाना ललितपुरको यो ठाउँको लोकेसनमा पुग्नलाई चाहिँ यसरी गाडी चढेर यति डिस्टेन्समा एभरेज यति टाइममा चाहिँ पुग्न सकिन्छ भन्ने किसिमको जानकारीहरू चाहिँ यहाँ राखिदिनु पऱ्यो। त्यसले के थाहा हुन्छ त भन्दाखेरि त्यो जग्गा चाहिँ कति टाढा रहेछ त भन्ने थाहा हुन्छ। अब जति टाढा, जति मार्केट एरियाबाट अथवा मेन सिटी सेन्टरबाट जति टाढा भयो त्यति नै चाहिँ अब के हुन्छ त भ्यालु अलिक कम हुँदै जान्छ त्यहाँसम्म अल्टिमेटली अब एरिया निकालिसकेपछि के गर्नु पऱ्यो त, रेटहरू राख्नु पऱ्यो। गभर्मेन्ट रेट एउटा हुन्छ अनि मार्केटमा चलिरहेको रेट अर्को हुन्छ। अनि कुन चाहिँ रेट राख्ने त भन्दाखेरि हामीले एउटा एभरेज भ्यालु चाहिँ हामी राख्न सक्छौँ गभर्मेन्ट रेटको चाहिँ 40% राखेर र अनि मार्केट रेटमा चलिरहेकोलाई चाहिँ 60% वेटेज दिएर पनि हामीले के गर्न सक्छौँ त ओभरअल एउटा एभरेज रेट निकाल्न सक्छौँ। ठिक छ। र अल्टिमेटली चाहिँ ल्यान्डको चाहिँ हामी के गर्न सक्नुभयो त भ्यालु चाहिँ निकाल्न सक्नुभयो। ठिक छ। सो यसरी हामीले चाहिँ कन्क्लुजनमा चाहिँ अल्टिमेटली यति जग्गाको भ्यालु चाहिँ यति आयो भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अनि कन्क्लुजन लेख्ने बेलामा अब हामीले भ्यालुएसन के को लागि गरिरहेको हो त, जस्तै ब्याङ्कबाट लिएको 10 लाख ऋण को चाहिँ पे गर्न सकेन भने अब त्यो पैसा उठाउनको लागि चाहिँ फलाना उसले चाहिँ धितो राखेको ल्यान्डको भ्यालु चाहिँ 10 लाख बराबर छ कि छैन त भने त्यो चिज पत्ता लगाउनलाई चाहिँ हामीले भ्यालुएसन गरिरहेको हो भने अब के थाहा भयो त, कन्क्लुजनमा के लेख्नु पऱ्यो त, तिमीहरूको टोटल भ्यालु चाहिँ के हो त, अब 12 लाख आयो भने यसमा चाहिँ यो भ्यालु चाहिँ यो प्रोपर्टीको भ्यालु चाहिँ के रहेछ त 12 लाख रहेछ अनि यसबाट चाहिँ अब 10 लाख काटेर अब 2 लाख बराबरको मात्रै त्यो ऋण लिने मान्छेलाई चाहिँ 2 लाख दिएर त्यो सम्पत्ति चाहिँ अब ब्याङ्कले आफ्नो नाममा गर्दा हुन्छ भन्ने किसिमको के गर्नु पर्छ कन्क्लुजन दिनु पऱ्यो सो यसरी चाहिँ एउटा हामीले सिम्पल एउटा स्याम्पल रिपोर्ट मैले देखाएँ तिमीलाई एक्जाममा कता सोधेको जस्तो लाग्यो सर। हजुर। अनि पल साउथलाई चाहिँ जोइन गरिदिनु रे उताबाट मेसेन्जरमा उसमा ग्रुप च्याटमा भनिरहेछन्। हजुर सानो आवाज आयो। पल साउथलाई चाहिँ जोइन गरिदिनु रे भनेको। जोइन त आफै अटोमेटिक हुनु पर्छ त, मैले जस्तो केही उनी गरेको छैन, दिनै नै गरेको छैन, अटोमेटिक आफै हुन्छ। जोइन भएको छैन भनिरहेको छ नि, त्यही भएर जोइन गरिदिनु भन्नु सरलाई। अब आयो ऊ रहेछ। मैले त स्क्रिन सेयर गरेको बेलामा चाहिँ एक्सेप्ट हुँदो रहेछ। अब आयो होला है त। ओके सो यसरी एउटा स्याम्पल रिपोर्ट मैले देखाएँ भोलि तिमीलाई चाहिँ इक्जाममा चाहिँ कता स्याम्पल एउटा
भ्यालुएसन रिपोर्टको स्याम्पल बनाऊ भनेको रहेछ होइन। त्यही अनुसार अब पेज कभर पेजको फर्मेट है त्यस्तो धेरै ठुलो कन्टेन्टहरू भएको बनाउनु परेन, सिम्पल एउटा कभर पेज, टेबल अफ कन्टेन्ट है, अनि इन्ट्रोडक्सन टु प्रपर्टी भनेर एउटा पेजमा प्रपर्टीको अनरको हो के हो भनेर है त्यो किसिमको एउटा स्याम्पल रिपोर्ट मैले बनाउन सक्छु है। सो अहिले मैले भन्दै थिएँ जग्गा, अस्ति मैले सुरुमा पनि भने जस्तो लाग्छ जग्गा हामी कसरी नाप्छौँ त भन्दाखेरि ठ्याक्कै अब फिल्डमा रेगुलर सेपको जग्गा त हुँदैन होइन। अब रेगुलर सेपको जग्गा भयो त धेरै सजिलो भयो, यस्तै भयो अन्त धेरै सजिलो भयो, तर अब इरेगुलर सेपको पनि हुनसक्छ होइन। त्यही भएर जहिले पनि जग्गा नाप्ने बेला हामी के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ ट्रायङ्गुलेसन गर्छौँ है। ट्रायङ्गुलेसन गर्नुको लागि डिफ्रेन्ट ठाउँमा चाहिँ हामी के गर्छौँ त यसरी पेगहरू गाड्छौँ होइन, पेगहरू गाड्छौँ यसरी गाड्छौँ होइन। त्यसपछि के गर्छौँ त यसलाई ट्रायङ्गुलेसन गर्छौँ है, ट्रायङ्गुलेसन गर्छौँ यसरी। यसरी के गर्छौँ त हामी सानो ट्रायङ्गलमा चाहिँ के गर्छौँ त डिभाइड गर्छौँ है। सो अब यसरी प्रत्येक ट्रायङ्गलको चाहिँ के गर्छौँ त हामी एरिया निकाल्नुलाई त नाप्नु पऱ्यो है। यसरी पेग गाडिसकेपछि गर्छ त यो सबै डिस्टेन्सहरू हामी नाप्छौँ है। डिस्टेन्सहरू नापिसकेपछि के आउँछ त यो ए साइड, बी साइड, सी साइड भन्ने के आयो त तिनवटा साइड नापेको आयो एउटा ट्रायङ्गलको लागि होइन। भने के गर्नु पऱ्यो त सबै ट्रायङ्गललाई चाहिँ त्यसरी क्यालकुलेसन गर्नु पऱ्यो है। ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हो त तिनवटा साइड थाहा छ भने, एउटा ट्रायङ्गलको तिनवटा साइड थाहा छ भने त्यसको एरिया निकाल्ने फर्मुला के हो त यो साइड ए, यो साइड बी, यो साइड सी हो भने हामी के गर्छौँ यास इक्वल्स टु सेमी पेरिमिटर निकाल्छौँ हामी। ए प्लस सी प्लस बी प्लस सी बाई 2 गर्छौँ, सेमी पेरिमिटर निकाल्छौँ होइन। अनि सेमी पेरिमिटर निकाल्छेपछि चाहिँ एरियाको लागि चाहिँ फर्मुला के हुन्छ त एरिया इक्वल्स टु अन्डर रुट एस माइनस ए एस माइनस बी एस माइनस सी है। यो फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ त एउटा ट्रायङ्गलको एरिया निकाल्छौँ है। अब यस्तै सबै ट्रायङ्गल आयो, हामीले जुन ट्रायङ्गुलेसन गरेको सबै ट्रायङ्गलको एरिया निकालेर जोडेपछि के आयो त टोटल जग्गाको एरिया आयो है। यो चाहिँ हामी म्यानुअली क्यालकुलेसन भयो। अब आजभोलि चाहिँ जग्गा नाप्नको लागि चाहिँ के छ त नापी एप भनेर पनि छ मोबाइलमा है। त्यो मैले गुगल प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्छौ है। नापी एप भन्ने छ, नापी लेखा हुन्छ है, निलो नापी लेखा एप छ। यसमा चाहिँ अब सजिलो के हुन्छ त भन्दाखेरि तिमीहरूले जाने फिल्डमा जाने त्यसपछि अनि के गर्नु त यहाँ पेग गाड्यो, यहाँ पेग गाड्यो, यहाँ गाड्यो, यहाँ गाड्यो होइन, यहाँ गाड्यो यस्तो भने होइन, यस्तो खाले भने होइन। भने यो अनुसार तिमीहरूले त्यो मोबाइलमा टक्क के गर्छौ त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टक्क पोइन्ट बनाइन्छौ है। अनि त्यो पोइन्ट बनाइसकेपछि लाइनहरू जोडिन्छ अनि यसको डाइमेन्सन राखिदिन्छौ, यसको राखिदिन्छौ, यसको राखिदिन्छौ, सबैको राखेर इन्टर गर्ने बित्तिकै के हुन्छ त ठ्याक्क यति आना, यति पैसा, यति दाम भनेर चाहिँ ठ्याक्क एरिया देखाइदिन्छ। यति अथवा यति स्क्वायर फिट भनेर पनि त्यो एप्लिकेसनले के देखाइदिन्छ त डाइरेक्ट एरिया निकालेर देखाइदिन्छ है। यसले गरेको पनि के हो त त्यही हो है। हामीले भन्यो कि यसलाई ट्रायङ्गुलेसन गरिसकेपछि उसले चाहिँ प्रत्येक ट्रायङ्गलको एरिया चाहिँ अन्डर रुट एस माइनस ए एस माइनस बी एस माइनस सी गरेर चाहिँ के गरेको त निकालेर जोडेको है। त्यसरी चाहिँ हामी जग्गालाई चाहिँ नापेर एरिया निकाल्न सक्छौँ है। यो पनि तिमीलाई थाहा हुनु पऱ्यो है। ल यो सँगसँगै चाहिँ अब हाम्रो च्याप्टर 4 भ्यालुएसनको कुराहरू चाहिँ सकियो होइन। यसपछि चाहिँ आज अलिकति लास्ट च्याप्टर 5 को केही इन्ट्रोडक्सन पार्ट सुरु गर्छौँ है। च्याप्टर 5 चाहिँ के हो त स्पेसिफिकेसन, ठिक छ। ल भ्यालुएसन कम्प्लिट भयो है त। अब स्पेसिफिकेसन भनेको चाहिँ के त भन्दाखेरि हामीले कुनै पनि काम गर्नुपर्ने हुन्छ होइन, कुनै पनि काम गर्नुपर्ने हुन्छ त्यो कामको क्वालिटी के हो त
जस्तै घर बनाउनु पऱ्यो अरे सपोज एउटा घर बनाउनु पऱ्यो भने त्यसमा कस्तो मेटेरियल युज गर्ने, कस्तो क्वालिटी घर बनाउने। घर त एउटा सानो झुपडीदेखि लिएर ठुलो महलसम्म बनाउनु मिल्छ होइन, डिफ्रेन्ट क्वालिटी अफ मेटेरियल युज गर्न मिल्छ होइन। जस्तै इट्टा नै पनि इट्टाको पनि आफ्नो क्वालिटी हुन्छ। फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक, थर्ड क्लास ब्रिक भनेर तिमीले पढ्यौ, कुन चाहिँ युज गर्ने त होइन। मेटेरियल कुन युज गर्ने त्यसमा आफै धेरै अप्सनहरू छ होइन। बिल्डिङ कस्तो खाले बनाउने त्यसमा आफ्नो धेरै चोइसेसहरू छ होइन। कङ्क्रिटिङभित्र पनि कस्तो खाले कङ्क्रिट युज गर्ने हो, सिमेन्ट कुन युज गर्ने हो, कङ्क्रिटभित्र पनि M20 युज गर्ने कि M15 गर्ने कि M30 गर्ने कि कुन गर्ने त होइन। धेरै चोइसेसहरू छ नि भने अब डिपेन्डिङ अपन दि नेचर अफ दि वर्क है हामीले बनाउनु लागेको घरको रिक्वायरमेन्ट के हो त, हामीले घर के पर्पजको लागि बनाउनु खोजिरहेको हो, कतिको ड्युरेबल घर बनाउनु हामीले खोजेको हो, त्यो त क्लाइन्टको नेसेसिटी अनुसारमा भर पर्ने कुरा हो होइन। भने पर्टिकुलर काम कुनै पनि प्रोजेक्टको लागि कस्तो मेटेरियल युज गर्ने, कुन क्वालिटीको मेटेरियल युज गर्ने, मेटेरियल र त्यसको चाहिँ क्वालिटी कस्तो क्वालिटीको मेटेरियल युज गर्ने होइन, त्यो थाहा हुनु पर्यो। त्यसपछि वर्कमेनसिप वर्कमेनसिप भनेर चाहिँ के हो त, काम गर्ने तरिका। वर्कमेनसिप भनेर चाहिँ के हो त, काम गर्ने तरिका। काम गर्ने पनि आफ्नो क्वालिटी हुन्छ होइन। काम कसरी गर्ने त त्यसको जानकारी वर्कमेनसिप भनेको, ठिक छ। त्यस्तै टुल्स एन्ड इक्विपमेन्ट्स के युज गर्ने त, मेसिनहरू के चाहिन्छ त काम गर्नको लागि, यसको जानकारी, ठिक छ। भने कुनै पनि प्रोजेक्ट आफैमा के हो त, घर त के बनिरहेछन्, हजारौँ घरहरू बनिरहेछन्, तर त्यति बन्दै गर्दाखेरि पनि सबै घरको के छ त, आफ्नो आफ्नो विशेषता छ होइन। आफ्नो आफ्नो विशेषता छ। आफ्नो आफ्नो किन विशेषता छ त भन्दाखेरि क्लाइन्टको आफ्नो आफ्नो रिक्वायरमेन्ट छ कि। कसैले बिजनेस पर्पजको लागि बनाइरहेछन्, कसैले बस्नको लागि बनाइरहेछन्, कसैले बनाएर बेच्नको लागि बनाइरहेछन् होइन। भने सबैमा के छ त, आफ्नो आफ्नो विशेषता छ। भने मानौँ अब एउटा घर बनाउनु पऱ्यो भने त्यो घर कसरी बनाउनु त, कस्तो के हो त त्यो घरको रिक्वायरमेन्ट, कस्तो मेटेरियल युज गर्ने, काम कसरी गर्ने, कस्तो खाले मेसिनहरूको पनि युज हुन्छ त, त्यो सबै जानकारी चाहियो नि त। त्यो जानकारी बिना घर बनाउन सक्यो त, सकेन नि त। त्यो जानकारी चाहियो है। भन्न त हामी के गर्छौँ त, एउटा घर बनायो भने ल ड्रइङ बनाइदियो, यस्तो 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 ड्रइङ बनाइदियो, ल 4 कोठेको घर रहेछ, ल बनाउ सुरु गरौँ भन्न त हामी सक्दैनौँ है। ड्रइङले जानकारी त दियो है, ड्रइङले चाहिँ कस्तो घर बनाउने भनेर जानकारी त दियो, तर त्यो ड्रइङभित्र कस्तो इट्टा युज गर्ने भनेर लेखाएको छैन। कुन ग्रेडको कङ्क्रिट युज गर्ने भनेर लेखाएको छैन है। भने ड्रइङ त चाहियो, तर ड्रइङ सँगसँगै त्यहाँभित्रको मेटेरियलको बारेमा जानकारी दिनु पऱ्यो। कुन क्वालिटी मेटेरियल युज गर्ने हो त है। हो त्यो सबै जानकारीमूलक चिजलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्पेसिफिकेसन भनेर भन्छौँ। स्पेसिफिकेसन भनेर भन्छौँ। त्यही भएर कुनै पनि प्रोजेक्ट बन्दै गर्दाखेरि ड्रइङ सँगसँगै हामीलाई के पनि चाहिँदो रहेछ त, स्पेसिफिकेसन पनि चाहिँदो रहेछ। भनेपछि के हो त, स्पेसिफिकेसन भनेको एउटा गाइड बुक जस्तो भयो, म्यानुअल जस्तो भयो, जसमा चाहिँ के जानकारी हुनु पर्यो त, फलोइङ फलाना कामको लागि चाहिँ के गर्नु पर्यो त, यसरी गर्नु पर्यो है भनेर चाहिँ त्यहाँ लेखिदिएको जानकारीमूलक पुस्तिकालाई नै हामी के भन्छौँ त, स्पेसिफिकेसन भनेर भन्छौँ। ठिक, थाहा भयो स्पेसिफिकेसन भने के हो भनेर। ड्रइङ भनेको चाहिँ के हो त, ड्रइङले चाहिँ के गर्यो, ओभरअल सिम्पल जानकारी दियो। घर यति तलाको रहेछ, यहाँ यस्तो यस्तो झ्याल रहेछ, ढोकाहरू यस्तो रहेछ, भर्याङ यस्तो टाइपको रहेछ,
भन्ने कुरा थाहा त भयो, तर त्यो बनाउँदै गर्दाखेरि होइन कुन क्वालिटीको मेटेरियल युज गर्ने, के युज गर्ने भन्ने कुरा छुट्टै चाहिँ के हुनुपर्ने हुन्छ त, स्पेसिफिकेसन चाहिँ बनाएर दिएको हुनुपर्छ काम गर्ने मान्छेलाई है। ठिक छ भने यो स्पेसिफिकेसन भनेको थाहा भयो त। अब किन बनाउनु पर्यो त स्पेसिफिकेसन? नेसेसिटी के हो त, अथवा इम्पोर्टेन्स अफ स्पेसिफिकेसन, नेसेसिटी अफ स्पेसिफिकेसन, पर्पस अफ स्पेसिफिकेसन के हो त? नेसेसिटी अफ स्पेसिफिकेसन ए स्पेसिफिकेसन किन बनाउनु पर्यो त भनेर भन्दाखेरि क्वान्टिटी क्वालिटी अफ मेटेरियल्स थाहा पाउनुको लागि है स्पेसिफिकेसन किन बनाउनु पर्यो त भन्दाखेरि कस्तो क्वालिटी अफ मेटेरियल चाहिँ हामीले बनाउने हो त त्यो थाहा पाउनुको लागि। ए क्वालिटी थाहा पायो भने के हुन्छ त, क्वालिटी थाहा पाउने बित्तिकै है रेट अफ युनिट क्वान्टिटी अफ वर्क हामी थाहा पाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ है। जस्तै इट्टा चाहिँ हामीले के गर्नु पर्यो त, फलाना ए ग्रेडको फर्स्ट क्लास ब्रिक वर्क हामीले गर्नु पर्यो, फर्स्ट क्लास ब्रिक हामीले युज गर्नु पर्यो होइन। भनी त्यो इट्टालाई कति पर्छ त बजारमा त थाहा हुन्छ होइन। भनेपछि अब ब्रिक वर्कको लागि चाहिँ हामीले जुन रेट एनालाइसिस गर्ने बेलामा हामीले के गर्थ्यौँ त, ब्रिक वर्कको लागि चाहिँ अब इट्टालाई यति रुपियाँ, अरे सिमेन्टलाई यति भनेर लेख्थ्यौँ नि होइन। भनेपछि इट्टाको रेट थाहा भयो नि त, कसो थाहा भयो? फर्स्ट क्लास इट्टा युज गर्ने भनेको छ नि त। अनि फर्स्ट क्लास इट्टालाई चाहिँ बजारमा कति रुपियाँ पर्छ अहिले त्यो थाहा छ नि त होइन। भनेपछि युनिट ब्रिक वर्क निकाल्ने बेला हामीलाई थाहा भयो नि त है। रेट एनालाइसिस गर्ने बेलामा ब्रिक वर्क को ओभरअल रेट निकाल्ने बेलामा चाहिँ इट्टाको रेट राख्ने बेलामा इट्टा कुन युज गर्ने भन्ने कुरा चाहिँ स्पेसिफिकेसनले भनिदियो नि त। त्यति बेला चाहिँ हामीले गर्न सक्यौँ त इट्टाको रेट राख्न सक्यो कि। ठिक छ यसो भनेपछि त ओभरअल केमा हेल्प गर्दो रहेछ त, स्पेसिफिकेसनले डाइरेक्टली हामीले के देख्यौँ त भन्दाखेरि यसले चाहिँ इस्टिमेसनमा हेल्प गर्दो रहेछ नि त है। हामीले अहिले इस्टिमेसनको च्याप्टरमा किन पढिरहेको त स्पेसिफिकेसन? हामीले आज अहिले घर बनाउनु त होइन ए भन्दाखेरि अल्टिमेटली स्पेसिफिकेसनले इस्टिमेसनमा हेल्प गर्यो है। हामीले के भने ब्रिक वर्क यति मिटर कि ब्रिक वर्क गर्नुपर्ने छ घरमा, कङ्क्रिट वर्क यतिको गर्नुपर्ने छ भने कङ्क्रिट वर्कको रेट निकाल्ने बेलामा चाहिँ कङ्क्रिटभित्र युज भएको मेटेरियल चाहिँ ग्रेड अनुसार फरक पर्छ होइन। रेट चाहिँ मेटेरियलको रेटमा फरक पर्छ, मेटेरियलको क्वान्टिटीमा फरक पर्छ, अनि त्यो चाहिँ ग्रेडमा पनि फरक पर्यो। ग्रेड केले बताइदियो? ग्रेड चाहिँ स्पेसिफिकेसनले बताइदियो है। M20 को लागि यति, M30 को लागि यति अनि थाहा भइसकेपछि त करस्पोन्डिङ क्वान्टिटी हामीले निकाल्न सक्यौँ नि त है। ल त्यो भयो। त्यसपछि अब गिभ्स इन्फर्मेसन, स्पेसिफिकेसनले चाहिँ के गर्छ त भन्दाखेरि गिभ्स इन्फर्मेसन टु कन्ट्र्याक्टरलाई पनि उसले कसरी काम गर्नुपर्ने हो त, कुन क्वालिटी अफ मेटेरियल उसले युज गर्नुपर्ने हो त, त्यसको क्लियर जानकारी दियो नि त स्पेसिफिकेसनले है। हेर्नुहोस् है तपाईँले चाहिँ यस्तो खाले मेटेरियल युज गर्नुहोस् भनेर मजाले चाहिँ स्पेसिफिकेसन लेख्दै हुन्छ है। अनि सुपरभाइजरलाई पनि फेरि थाहा हुन्छ यो घर बनाउने बेलामा चाहिँ यस्तो स्पेसिफिकेसन प्रयोग भएको छ है। इट्टा तपाईँले फर्स्ट क्लास युज गर्नुपर्ने हो, इट्टा सेकेन्ड क्लास इट्टा किन युज गर्नुभयो भनेर सुपरभाइजरले वार्निङ पनि दिन सक्ने भयो। भनेपछि तोकिएको क्वालिटीको काम भएको छ कि छैन त होइन। भोलि चाहिँ तिम्रो फिल्डमा गएर चाहिँ के अरे त सुपरभाइज गर्नु पऱ्यो भने
कुनै पनि काम सुपरभाइज गर्न खोजिरह्यो भने के आधारमा गर्छौ तिमीहरू? र जानुहोस् तपाईँ चाहिँ त्यहाँ काम राम्रोसँग काम भएको छ कि छैन हेर्नुहोस् भन्ने तपाईँ साइट इन्जिनियर भनेर साइट सब इन्जिनियर भनेर पठाइदियो अरे भने त्यहाँ काम चाहिँ तोके अनुसार काम भएको छ कि छैन भने कसरी थाहा पाउनु त भन्दाखेरि स्पेसिफिकेसन पढ्ने, काम कस्तो हुनुपर्छ, इट्टा कस्तो युज हुनुपर्छ है, रड कुन क्वालिटीको युज हुनुपर्छ भन्ने कुरा क्लियरली स्पेसिफिकेसनमा लेखेको हुन्छ। भने त्यही स्पेसिफिकेसन अनुसार काम भएको छ कि छैन त भन्ने कुरा चाहिँ सुपरभाइजरले अथवा साइट इन्जिनियरले चाहिँ के गर्नुपर्छ चेक गर्नु पऱ्यो है। त्यसलाई हामी के भन्छौँ त क्वालिटी कन्ट्रोल भन्ने भन्छौँ है। क्वालिटी कन्ट्रोल भन्ने चाहिँ के हो त जुन स्ट्यान्डर्डले बनाउनु पर्ने हो त्यही अनुसारको काम भएको छ कि छैन त फिल्डमा त्यसलाई चेक गर्ने नै के हो त क्वालिटी कन्ट्रोल गर्ने है। र त्यो क्वालिटी कन्ट्रोल गर्नलाई चाहिँ के गर्यो त स्पेसिफिकेसनले चाहिँ हेल्प गर्यो। भनेपछि काममा कुनै डाउट छैन, त्यहाँ कुन इट्टा युज गर्ने भन्ने डाउट छैन, कुन रड युज गर्ने भन्ने डाउट छैन कि स्पष्ट छ। कन्ट्र्याक्टरलाई पनि मैले के काम गर्नुपर्ने हो, कस्तो मेटेरियल युज गर्नुपर्ने हो स्पष्ट छ। सुपरभाइजरले पनि काम कसरी हुनुपर्ने हो त्यो कुरा स्पष्ट छ। र त्यो कुरा स्पष्ट केले बनाइदियो त स्पेसिफिकेसनले बनाइदियो है। त्यसपछि जस्तै अब बिडिङ भनेको त हामीलाई थाहा छ है। कुनै पनि हामीले काम गर्नु पर्यो त्यसको लागि चाहिँ हामी के गर्छौँ त टेन्डर खोल्छौँ है। इन्ट्रेस्टेड कन्ट्र्याक्टरहरूलाई चाहिँ हामी के गर्छौँ त बिडिङबाट इन्भाइट गर्छौँ है। मेरो यस्तो काम छ है, मेरो मलाई एउटा घर बनाउनु छ। जस्तै अब म के भने मलाई एउटा घर बनाउनु छ, घर कसले बनाइदिनु छ, ल मलाई बिडिङ गर्नुहोस् भनेर यत्तिकै भन्यो भने अब कन्ट्र्याक्टर त कन्फ्युज हुन्छ त कस्तो घर हो होइन, कुन क्वालिटी हो घर थाहै छैन। एउटा घर ल 2 तले 2.5 तले एउटा घर बनाउनको लागि चाहिँ ल बिडिङ ल मलाई कसले बनाइदिनुहुन्छ भनेर सोधेर भयो त भएन नि। मैले त्यो घर बनाउँदा मेरो रिक्वायरमेन्ट के हो होइन, कस्तो खाले मलाई चाहिएको सबै जानकारी मैले दिनु पऱ्यो नि त होइन। मैले के गर्छु त मलाई 2.5 तलाको फ्रेम्ड आरसिसी फ्रेम्ड स्ट्रक्चर है M20 ग्रेडको फर्स्ट क्लास ब्रिक भएको चाहिँ युज गरेर चाहिँ मलाई एउटा घर बनाउनु छ भनेर चाहिँ मैले के गरेँ त स्पेसिफिकेसन दिएँ भने अब त्यो बिल्डिङ गर्ने बेलामा कन्ट्र्याक्टरले के गर्छ त कन्ट्र्याक्टरले पनि त सुरुमा त के गर्छ त त्यो घर बनाउन टोटल खर्च कति लाग्छ इस्टिमेट गर्छ अनि आफूलाई प्रफिट हुने गरी अलिकति थोरै रेट बढाएर राख्छ होइन। अब घर बनाउने घर कस्तो क्वालिटीको बनाउनेले थाहा छैन भने उसले बिल्डिङ के आधारमा गर्ने, उसलाई बिल्डिङ गर्ने केही आधारै भएन होइन। त्यो घर स्पेसिफिकेसनले के हेल्प गर्छ त भन्दाखेरि बिल्डिङ गर्नुको लागि चाहिँ बिल्डिङ जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट फिक्स गर्नुको लागि चाहिँ के गर्छ त कन्ट्र्याक्टरलाई चाहिँ हेल्प दिन्छ कि है। त्यो स्पेसिफिकेसनको आधारमा चाहिँ उसले चाहिँ के गर्छ त रेट राख्छ है। फर्स्ट क्लास ब्रिक हो भने त्यो अनुसार महँगो हुने भयो, सेकेन्ड क्लास भने अलिकति कम हुने भयो होइन। त्यो अनुसार चाहिँ के हुन्छ त रेट फिक्स हुन्छ। त्यस्तै अब भोलि चाहिँ डिस्प्युट म्यानेजमेन्ट आर्बिट्रेसन भन्ने भन्छौँ हामी। डिस्प्युट म्यानेजमेन्ट भोलि चाहिँ जस्तै मानौ के भयो त भन्दाखेरि जस्तै पुल भत्कियो भन्ने केसहरू आउँछ नि होइन। पुल भत्कियो भन्ने केसहरू आउँदै गर्दाखेरि अब कन्ट्र्याक्टरको गल्ती छ कि छैन त भने पत्ता लगाउनु पर्ने हुन्छ नि त होइन। कोर्टले भने उसले के गर्छ त भन्दाखेरि त्यहाँ कुन मेटेरियल युज भएको थियो है, कुन क्वालिटीको त्यहाँ काम भएको थियो त त्यो चेक गर्नु पऱ्यो नि होइन। त्यो ब्रिजको क्वालिटी कस्तो हुनु पर्थ्यो है, कति साइजको रडहरू युज भएको हुनु पर्थ्यो है, कङ्क्रिटको ग्रेड कति हुनु पर्थ्यो होइन। त्यो अनुसार चाहिँ उसले बनाएको रहेछ कि रहेनछ त भनेर चेक गर्नु पऱ्यो है। त्यो चेक गर्नको लागि चाहिँ के भयो त स्पेसिफिकेसन हेर्नु पऱ्यो नि त। त्यो बिल्डिङ बनाउनुभन्दा अगाडि स्पेसिफिकेसन त बनाएको हुन्छ, यस्तो खाले बिल्डिङ ब्रिज बनाउन खोजेको थियौँ भनेर होइन। त्यो स्पेसिफिकेसन चेक गर्नु पऱ्यो र त्यही अनुसार फिल्डमा चाहिँ काम गरेको थियो कि थिएन त होइन। त्यसलाई भेरिफाई गर्नु पऱ्यो। भेरिफाई गर्दाखेरि त्यही काम भएको रहेछ भने ओके होइन। स्ट्रक्चरल फेलर भनेको कन्ट्र्याक्टरको गल्ती रहेनछ भने चाहिँ अब डिजाइन गर्ने मान्छेले राम्रोसँग गरेको रहेछ होला
भन्ने थाहा भयो होइन। भने डिस्प्युट भने चाहिँ त्यहाँ झगडा भयो चाहिँ के हो त कन्ट्र्याक्टर र क्लाइन्टको बिचमा झगडा भयो है, उहाँले चाहिँ हामीलाई ठग्नु भयो है, हामीले सोचे जस्तो काम उहाँले गर्नु भएन भन्ने किसिमको यदि मुद्दा पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त भनेर भन्दाखेरि त्यो मुद्दा चल्ने बेलामा चाहिँ स्पेसिफिकेसन हेरेर स्पेसिफिकेसन अनुसारको चाहिँ काम भएको थियो कि थिएन त त्यसलाई चाहिँ भेरिफाई गरिदिनु पऱ्यो है, त्यही अनुसार चाहिँ डिसाइड गर्नु पऱ्यो गल्ती कसको हो भनेर। ठिक छ, यसरी लिगल रूपमा पनि है कानुनी रूपमा पनि एउटा चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ के स्पेसिफिकेसनले चाहिँ प्ले गरिरहेको हुन्छ। ठिक छ, एकछिन ल ल है त। सो स्पेसिफिकेसनको चाहिँ त्यसरी महत्त्व छ है। एकछिन ल पैसा आउँदै जान साउन्ड अलिक सानो हुँदैन त ठुलो ल। सो यसपछि हामी हेर्छौँ टाइप्स अफ स्पेसिफिकेसन। टाइप्स अफ स्पेसिफिकेसन्स है। हामीसँग चाहिँ दुईवटा प्रकारको स्पेसिफिकेसन हुन्छ है। एउटा चाहिँ जेनरल स्पेसिफिकेसन अर्को चाहिँ डिटेल्ड स्पेसिफिकेसन। ठिक छ ल। अब जेनरल स्पेसिफिकेसन र डिटेल स्पेसिफिकेसन भन्ने चाहिँ यसमा चाहिँ के फरक छ त भन्यो भन्दाखेरि जेनरल स्पेसिफिकेसन चाहिँ के गर्छ त सामान्य जानकारी मात्रै दिन्छ। जस्तै हामीले घर बनाउनु पऱ्यो भने है ओभरअल घर बनाउनु बेलामा चाहिँ के यस्तो टाइपको चाहिँ बिल्डिङ बनाउने हो जस्तो रेसिडेन्सियल टाइप बिल्डिङ होइन, टाइप आरसिसी है, टु स्टोरेड बिल्डिङ है, यस्तो बनाउने भनेर भन्यो अरे होइन। यो गर्दाखेरि के हो त जेनरल आइडिया त भयो बिल्डिङको होइन, जेनरल जानकारी त भयो आरसिसी टाइपको रहेछ 2 तलाको बिल्डिङ रहेछ भने त थाहा भयो। तर अझै त्यहाँभित्र पनि कस्तो मेटेरियल युज गर्ने अझै डिटेल जानकारी भएन नि त है। सो भनेपछि कुनै पनि प्रोजेक्टको चाहिँ के भयो त सामान्य जानकारीहरू है, केही बेसिक जानकारीहरू समरीको फर्ममा भनौँ न है, समरीको फर्ममा चाहिँ राखेको स्पेसिफिकेसनलाई चाहिँ हामी के भन्छौँ त जेनरल स्पेसिफिकेसन भनेर भन्छौँ है, सामान्य जानकारीमूलक टाइपले है। तर अब डिटेल स्पेसिफिकेसन चाहिँ भित्र चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि क्लियरली एकदम डिटेलमै लेखेको हुनु पऱ्यो है। यस्तो मेटेरियल यसरी युज गर्ने, यसरी काम गर्ने भनेर लेखेको हुनु पऱ्यो है। त्यसरी चाहिँ क्लियरली स्टेप बाई स्टेप होइन, इच एन्ड एभ्री आइटमको चाहिँ क्लियरली डिटेल फर्ममा चाहिँ कसरी काम गर्ने, कस्तो मेटेरियल युज गर्ने, कस्तो खाले टुल्स एन्ड इक्विपमेन्टहरू युज गर्ने भन्ने कुराहरू जानकारी डिटेलमा चाहिँ लेखिदिएको छ भने त्यस्तो खाले स्पेसिफिकेसन हामी के भन्छौँ त डिटेल स्पेसिफिकेसन भनेर भन्छौँ है। अब यो डिटेल स्पेसिफिकेसन चाहिँ यो दुइटामा चाहिँ के फरक हो त भन्दाखेरि दुईवटा चिज फरक हो। एउटा चाहिँ यो सानो हुन्छ समरी हो, कन्साइज फर्ममा हुन्छ, यो चाहिँ डिटेल फर्ममा हुन्छ। अर्को चाहिँ यो चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट
को रूपमा चाहिँ कन्ट्र्याक्ट डकुमेन्टको रूपमा युज गर्न मिल्छ। डिटेल स्पेसिफिकेसनलाई चाहिँ के गर्न मिल्छ त कन्ट्र्याक्ट डकुमेन्टको रूपमा चाहिँ हामीले लेख्नु चाहिँ युज गर्न मिल्छ। जस्तै बिडिङ गर्ने बेलामा चाहिँ जस्तै हाम्रो फलानु कामको लागि चाहिँ हामीले के चाहियो कन्ट्र्याक्टर चाहियो भने हाम्रो काम यस्तो हो है, जस्तै हामीले बनाउनु खोजेको बिल्डिङ यो हो भने बिल्डिङको नक्सा र नक्सा सँगसँगै त्यसमा चाहिँ काम यसरी गर्नुपर्ने हुन्छ, यस्तो खाले मेटेरियल युज गर्ने भनेर त्यसको स्पेसिफिकेसन चाहिँ हामी के गर्छौँ त बिडरहरूलाई पठाइदिन्छौँ है। अनि उनीहरूले के गर्छ त बिडिङ गर्छ, त्यही अनुसार स्पेसिफिकेसन हेरेर चाहिँ के गर्छ उसले बिडिङ गर्छ, मैले तपाईँ काम यतिमा गर्न सक्छु भनेर होइन। भनिसकेपछि यतिमा गर्न सक्छु भनिसकेपछि अब के हुन्छ त बिडिङ गरेको मात्रै सबैभन्दा सानोवाला जुन हुन्छ है लोएस्ट बिडरलाई चाहिँ हामी के गर्छौँ सेलेक्सन गर्छौँ र त्यो सेलेक्सन गरिसकेपछि अब के हुन्छ त दुईवटा पार्टीको बिचमा कन्ट्र्याक्ट हुन्छ नि होइन। हामी क्लाइन्ट भयो, क्लाइन्टले चाहिँ अब हामी के गर्यौँ कन्ट्र्याक्टर हायर गऱ्यौँ भने अब दुईवटाको बिचमा के हुन्छ त कन्ट्र्याक्ट हुन्छ, तपाईँ काम कसरी गर्ने भनेर है, कतिमा गर्ने भनेर है। त्यसरी काम गर्दै गर्दाखेरि चाहिँ त्यसरी कन्ट्र्याक्ट साइन गर्दै गर्दा चाहिँ के हुनु पऱ्यो त त्यहाँ डिटेल स्पेसिफिकेसन पनि हामीले राखेको हुनु पऱ्यो है। कन्ट्र्याक्ट डकुमेन्टभित्र त्यति बेला के पनि आउनु पऱ्यो त डिटेल स्पेसिफिकेसन पनि आउनु पऱ्यो, ताकि मैले तपाईँको काम मैले यतिमा गर्छु भनेर लिएको हो र यो क्वालिटीमा गर्छु भनेर लिएको हो भनेर कन्ट्र्याक्टर पनि आफूलाई ढुक्क हुनु पऱ्यो र क्लाइन्टले पनि मैले तपाईँलाई चाहिँ हिजो चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट गर्ने बेलामा होइन तपाईँले चाहिँ मेरो काम यतिमा र यो क्वालिटीमा गर्छु भन्ने सहमति गर्नु भएको हो भनेर त्यो प्रुफ चाहियो। त्यो प्रुफ चाहिँ के हो त कन्ट्र्याक्ट गर्ने बेलामा जुन हामीले डकुमेन्ट राखेको हुन्छौँ डिटेल स्पेसिफिकेसन त्यो नै चाहिँ हाम्रो के हो त प्रुफ हो। ठिक छ, त्यही भएर फरक के हो त दुईवटा मात्र फरक छ यो दुईवटा जेनरल स्पेसिफिकेसन र डिटेल स्पेसिफिकेसनमा। यो चाहिँ के हो त सामान्य जानकारीमूलक हिसाबले राखेको हुन्छ तर डिटेल स्पेसिफिकेसन चाहिँ कम्प्लिटली सबैलाई चाहिँ डिस्क्राइब गरेर राखेको हुन्छ, कस्तो खाले मेटेरियल कति कति युज गर्ने भनेर राखेको हुन्छ होइन। अर्को चाहिँ डिटेल जेनरल स्पेसिफिकेसनलाई चाहिँ हामी कन्ट्र्याक्ट डकुमेन्टको रूपमा युज गर्न मिल्दैन तर डिटेल स्पेसिफिकेसनलाई चाहिँ हामी के को रूपमा युज गर्न मिल्छ युज गर्नै पर्छ है। कन्ट्र्याक्ट डकुमेन्टको रूपमा चाहिँ हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ, युज गर्नुपर्छ है। त्यो दुईवटा चाहिँ मेन फरक भइहाल्यो। सो अब यो च्याप्टरमा चाहिँ अब हामीले मेन यति भनेको अब डिटेल स्पेसिफिकेसनलाई हेर्छौँ है। यो पनि अब डिफ्रेन्ट भनेपछि डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट कामको नेचरको लागि चाहिँ स्पेसिफिकेसन पनि फरक फरक हुन्छ। त्यही भएर तिम्रो सिलेबसमा दिएअनुसार चाहिँ दुईवटा पार्ट भनेर डिभाइड गरेको छ, बिल्डिङ वर्क है बिल्डिङको कामहरूको लागि र रोडको कामहरूको लागि। रोडहरूको लागि चाहिँ यसको पनि डिफ्रेन्ट आइटम्सहरूको लागि चाहिँ स्पेसिफिकेसन के हुन्छ भनेर हामीले पढ्नुपर्ने छ है। भने अब स्पेसिफिकेसन अब यो स्पेसिफिकेसन बनाउने भनेको चाहिँ के हो त भन्दाखेरि काम यसरी यसरी गर्ने यसरी मेटेरियल युज गर्ने भनेर चाहिँ डिस्क्राइब गर्ने हो होइन। भने यो च्याप्टरमा न्युमेरिकल केही पनि छैन है। भने यो च्याप्टर क्वेसन नै के हो त भन्दाखेरि फलानु कामको लागि चाहिँ स्पेसिफिकेसन कस्तो हुनुपर्छ त त्यो स्पेसिफिकेसन नै लेख्ने हो हामीले। यो यस्तो हुनुपर्छ यो यस्तो हुनुपर्छ यो यस्तो गर्ने यस्तो हुनुपर्छ भनेर चाहिँ हामीले डिफ्रेन्ट कामहरूको चाहिँ के गर्नु पऱ्यो त स्पेसिफिकेसन बनाउनलाई चाहिँ सिक्नु पऱ्यो पढ्नु पऱ्यो है। भने हुन्छ नि जस्तै नेपालीमा लेख्दाखेरि चाहिँ फलानु काम चाहिँ यस्तो हुनुपर्ने छ होइन। एक महिनाभित्र चाहिँ यो डिपिसीको काम सक्नुपर्ने छ होइन, यस्तो हुनुपर्ने छ भनेर लेखेको हुन्छ नि होइन। अनि सामानहरू चाहिँ फलानु बिल्डिङको लागि चाहिँ युज हुने सामान चाहिँ यो फर्स्ट क्लास ब्रिक हुनुपर्ने छ भनेर यसरी लेखेको हुन्छ नि नियम जस्तो। त्यस्तो खाले नै हामीले चाहिँ बनाउनु पऱ्यो कि यस्तो बनाउनुहोस् भनेर सोध्छ स्पेसिफिकेसन लेख्नुहोस् फलानु कामको लागि भनेर भन्छ। भने यो यस्तो यस्तो हुनुपर्ने छ भनेर हामीले लेख्नु पऱ्यो है। त्यसको लागि चाहिँ स्याल बी भनेर लेख्छौँ हामी जहिले पनि है। इङ्ग्लिसमा लेख्दाखेरि के लेख्नु त फलानु स्याल बी भनेर लेख्नु पऱ्यो, यस्तो हुनुपर्ने छ। The bricks used for the building shall be first class brick work. The grade of the concrete shall be
M20 ग्रेड है, यसरी स्यालरीको यस्तो हुनुपर्ने छ भनेर हामीले लेख्नु पऱ्यो कि है त। सो अब आजलाई चाहिँ अब यतिसम्म गरौँ होइन। सो अब भोलि क्लासबाट नेक्स्ट क्लासबाट चाहिँ हामी बिल्डिङ वर्कको लागि चाहिँ होइन, बिल्डिङ वर्कको पनि डिफ्रेन्ट कामहरू जुन एक्सकाभेसन, पिसिसी वर्क, आरसिसी वर्क होइन, स्टिल वर्क, डिफ्रेन्ट कामहरू छन्, त्यसको लागि चाहिँ अब स्पेसिफिकेसन कसरी लेख्ने त है, त्यो कुराहरू चाहिँ हामी हेरौँला अर्को क्लासमा है त। ठिक छ, आजलाई यति नै गर्छौँ। के छ सर यसको पिडिएफ चाहिँ पछाडिको चाहिँ राख्नु भएको छैन। पिडिएफ यहाँ मैले बनाइरहेको छु होइन। यसको च्याप्टर 1 को मैले आज राखेँ। आज बेलुकासम्म मैले च्याप्टर 5 को भ्यालुएसनको राख्छु है, त्यो पनि लगभग कम्प्लिट हुन लाग्छ। अनि च्याप्टर 6 को यो 4 को भ्यालुएसनको राख्छु बेलुका। अनि स्पेसिफिकेसनको चाहिँ मैले अहिले प्यारलली बनाइरहेको छु होइन, अस्ति बिचमा ल्यागिङ भएको भएर है, केही दिनभित्रै तिमीले सबै नोटहरू पाउँछौ, त्यसमा टेन्सन नलिग है। ल अनि प्र्याक्टिस चाहिँ गर, पढेको हामीले अहिलेसम्म पढेको क्वेसनहरू प्र्याक्टिस गर, न्युमेरिकल मात्रै गर, अहिले थ्योरी केही गर्नु परेन। जति सक्छौ गरेर मलाई इमेल गर होइन, त्यो अनुसार चाहिँ म इभ्यालुएसन गरौँला। अब तीनटा जति क्लासमा चाहिँ अब हामी कोर्स पनि सकिन्छ। अब यो चाहिँ स्पेसिफिकेसनको मात्रै कुराहरू छ होइन, यही डिस्कस गरौँला अर्को क्लासमा। ठिक छ, आजलाई यति गरौँ त।